सिक्किम सरकार को सड़क एवं पुल विभाग का मंत्री सान्डुप लेप्चा का छोरा छेवांग लेप्चा को वाहन दुर्घटना का कारण मृत्यु भएको छ। हिजो शुक्रबार साँझ 7:30 देखि 8 बजे को समय में उत्तर सिक्किम को चुंगथांग नजिक में भएको दुर्घटना में परे छेवांग लेप्चा को मृत्यु भएको हो। वाहन दुर्घटना में परे थाहा पाएपछि स्थानीय पुलिस भारतीय सेना र अग्निशमन विभाग का कर्मचारी दुर्घटनास्थल में पुगे छेवांग लेप्चालाई उद्धार गरी नजिकै सेना अस्पतालमा पुर्याएका थिए, जहाँ डाक्टरले उनलाई मृत घोषित गरे। जानकारी अनुसार SK03P1031 नम्बरधारी रेनोल्ड कम्पनीको डस्टर वाहन चुङथाङदेखि 3 किलोमिटर माथिबाट सडक छोडी लगभग 400 फुट तल झर्दा उक्त दुर्घटना भएको थियो। दुर्घटनाको समय वाहनमा छेवांग लेप्चा एक्लै सवार रहेको र उनी आफैले वाहन चलाइरहेको जानकारी प्राप्त भएको छ। मन्त्री सान्डुप लेप्चाका पुत्र वियोगमा परेको खबर पाएपछि मुख्यमन्त्री पीएस गोले, सिक्किम विधानसभा अध्यक्ष अरुण उप्रेती, पूर्व मुख्यमन्त्री पवन चामलिङ लगायत अन्यले गहिरो दुःख अनि शोकाकुल परिवारप्रति संवेदना व्यक्त गरेका छन्। अर्कोतर्फ मन्त्री लेप्चा पुत्र वियोगमा परेपछि एसकेएम पार्टीले पनि गहिरो दुःख व्यक्त गर्दै भोलि आइतबार मल्लीमा आयोजना गरेको पार्टीको समावेशी कार्यक्रम 21 नोभेम्बर सार्ने निर्णय गरेको पार्टी प्रवक्ता जेकब खालिङले जानकारी दिएका छन्। जिमखाना क्लब दार्जिलिङलाई झट्टै 2 जना सेफ, 2 जना हाउसकिपिङ स्टाफ, 2 जना वेटर, 2 जना कुक हेल्पर चाहिएको छ। यसको लागि इच्छुक उम्मेद्वारहरूले आगामी 22 नोभेम्बर 2022 भित्र जिमखाना क्लब दार्जिलिङका सचिव समक्ष आफ्नो पूर्ण विवरण सहित आवेदन गर्न सक्नेछन्। सम्पर्क नम्बर 8967305717।